माइला पा ओहो अरे ऊ भयो आइपुग्नु सुटी जाने भने कति परिवर्तन कति सम्झाउनै गाह्रो नि यो भागभटी नै ए बाबु यो के गरेको यस्तो यो आगो लगाएछ आन्दोलनमा सबै पानी पुग्यो सबै चिप्लेटी चाहिँ जोगिएछ कि फोहोर जाने हो त्यो ए म त चिप्लेटी जस्तो नाला बनाएको रहेछ फोहोर हाल्छ त्यसमा कति भयो हस् भाइ ल आउनुहोस् यहाँ बस्छु हजुरको सामानहरू यहाँ मैले राखिदिएँ हजुर बस्दै गरौँ म यसो चिया बनाएर ल्याउँछु यो मैले आमाले पठाइदिएको ओहो के यत्रो विधि ल्याउनु भएको माइलामा घिउ छ यहाँ कुराउनी छ अलिकति गुन्द्रुक सुन्की पनि छ मह छ यो होइन आफ्नै घरको हो माइली तिम्रो माइली आमाले उहाँ चिज हुन्छ भनेर पठाइदियो कि यो विधि दुःख नगर्नु राम्रो हुन्थ्यो अब अनि कति कोठा हो नि बाबु यो 2 कोठा माइलामा के गर्नु भर्खरको जागिर अनि यदि व्यवस्था हुँदैछ माइलामा तिमीहरू पढे लेखेका छौ गरिहाल्छु अनि माइलामा त्यो मोबाइल नम्बर चाहिँ कसले दियो नि हजुरले खै कहिले तिम्रो हजुर त्यो सानो हजुर आएको रहेछ नि त तिमीलाई भेट्न ए हजुर उसैले दिएको उसैसित रहेछ ए हो मैले त्यो डायरी दिनुभएको थियो मैले यसो लेखिदिएको थिएँ ए हजुर अनि साँच्ची माइलामा धेरै वर्ष भयो त है हजुरसँग भेटघाट नभएको हो नि बाबु पहाडमा खेत बारी भन्यो वस्तुभाउ भन्यो कहिल्यै फुर्सद हुँदैन यसपल्ट चाहिँ जेसुकै होस् भनेर बाबुलाई भेट्न आएको अनि बाबु तिम्रो बुवालाई कस्तो छ उसित भेट्न भएको पनि धेरै भयो त अब बुवाको त हजुरलाई थाहा छैन अब दिनभरि पढाउन जानुहुन्छ अब आमा घर धन्दाले फुर्सद दिँदैन अब बहिनी
आफ्नै सुरमा छे पढ्दै छे यस्तै त हो नि माइला बाबुहरू हजुर ल चिया पनि भयो अब यसलाई सुप ग्यास पनि म अब उतैतिर चिया पिउ माइला बा अब असजिलो छैन अलि हुन्छ बाबु, हुन्छ। त्यहाँ अलि यसो गफ गर्नु अलि सजिलो हुन्छ यसो यतै बसेर पिउ आओस् ल माइला बा यहीँ बसेर अब हामी चिया खाउँ है त यो चिया बोक्नु सक्छु नि पनि बस्छु गजब भइरहेको जाडो छ ओहो समय त घर्किसकेछ रातभरि बस्यो अनिलो छ माइला बा यसो आराम गर्दै गर्नु न म झट्टै खाना बनाउँछु नत्र अफिसमा ढिलो हुन्छ माइला बा हजुर यसो आराम गर्दै गर्नु है त बस म खाना बनाउँछु माइला बा ए माइला बा होइन के सुन्नु भने क्या हो हजुर माइला बा होइन म त कस्तो निराश छु पो त भान्सा त तयार भयो त तात्तातै खाइहालौँ फेरि चिसो भयो भने अप्ठ्यारो हुन्छ मलाई अफिस जान पनि ढिलो हुन्छ के गरौँ पस्किँदै गरौँ हुन्छ बाबु जाऊ है त हस् हजुर आउँदै गर्नु है त हस् हस् रातभरिको गाडीले थर्काएको कस्तो निदा ए यहाँ बस्नु अहिले बाबु सुरु गरौँ पर्छ ए बाबु यो बेला बेला पेट चसक्क गरिरहन्छ खाएको हुन पर्छ जस्तो हुन्छ गाउँको हेल्थ पोस्टमा धेरै चर्चा काम लागेन दबाई खाउन्छ निको हुन्छ त्यसपछि फेरि थाल्छ यहाँ बरु यो सहरमा अलिक ठुलो डाक्टरलाई केही देखाउन पाए हुन्थ्यो कि किन नगरे मैले बा भोलि नै जानुपर्छ हुन्छ बाबु
सन्चो भयो नि के हो के माइला बा किन कामिराख्नु भएको छ सन्चो भएन कि जाडो निकै बढे जस्तो छ बाबु हो ल म एकैछिनमा आएँ है त ल अब यो ल ओर्नुहोस् यो मैले बा यो बाक्लो छ यो केही बाक्लो छ ओर्नुहोस् यो अब तपाईँलाई न्यानो हुन्छ सुन्नु न मैले बा सबै रिपोर्टहरू आए खकार दिसा पिसाब जे दिएका थियौँ सबैको रिपोर्ट आए अलिकति रगतमा चाहिँ अलिक खराबी छ अरे अनि आत्तिनु पर्दैन भन्नुभएको छ यो औषधिहरू छ नि यहाँ देख्नुभयो नि अब यहाँ यो रातो देख्नुभयो नि हजुरले यो रातो चाहिँ बिहान खाने रे एक गोली है फेरि बिहान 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 खाना पछि भन्नुभएको छ नि फेरि बिहानै खाइदिनु खानु पर्यो फेरि बिहानै खाइदिनु होला नि फेरि अर्को यो फुस्रो रङको देख्नु भएको छ नि यो मैले देखाएँ ल यो फुस्रो रङको चाहिँ बेलुका त्यो पनि खानै पछि हो फेरि त्यो बिहान खाना खाएर यो बेलुका खाना खाएर बुझ्नुभयो नि चिन्नुहुन्छ नि चिन्छु चिन्नु अब भएको म यहाँ राखिदिएँ अब खासै आत्तिनु पर्दैन नियमित दबाई खाने यो अब बुढेसकाल अलिअलि लागिसकेको छ यो सामान्य यो केही पनि होइन रे खासै केही पनि आत्तिनु पर्दैन भन्नुभएको छ तर नटुटाइ चाहिँ खानुपर्छ अरे है होइन बा अब औषधि त नटुटाइ खानु परिहाल्यो नि डाँडापारीको जुन जोगिनु पर्यो एवं रीतले अनि माइलाबा किन के निद्रा परेन कि के हो बाबु भोलि घर जानु पर्यो भने के कुरा गर्नुभएको माइलाबाले आउनु भएको हप्ता दिन भएको छैन दबाई सबै डल्लै बाँकी छ त्यत्र बिरिस होइन आएको हप्ता दिन भइहाल्यो उपचार पनि भयो यत्रो दिन बस्यो उहाँ पाहाडमा तिम्रो माइली आमा पनि अलि बिरामी नै छ ऊ एक्लै छ जानुपर्छ अब अब त्यति चाँडै नजानु भयो हुन्थ्यो के भन्नु खै तिम्रो माइली आमालाई पनि के भएको हो सुकेर यत्रै भक्ति छ आँखा पनि टोड्का जस्ता मात्रै छ नि अनि माइला पनि सँगै ल्याउनु भएको भइहाल्थ्यो नि माइला बाले म एकैचोटि डक्टरका देखाइदिन्थेँ दुवैजनाले एकैचोटि घर छोड्न मिल्दैन बाबु लैना गाई भैँसी छन् बाख्रा पाठा छन् तिनीहरूलाई घाँस दाउरा गर्नुपर्छ मेलापात हुन्छ घरका छोराहरू सब विदेश गइहाले हामी दुईजना बुढाबुढी मात्रै घर रुँगेर बस्नु भएको छ भोलि सब जति सक्यो सबैको गाडीमा जानु पर्ला बाबु नाइटमा त रातभरि सुत्न नसकेर साह्रै गाह्रो दिउँसो भए सजिलै गाह्रो पुगिन्छ म पुऱ्याएको छु नि माइला बा पर्दैन बाबु बिहानै निन्द्राले छोडिहाल्छ
वशिष्ठ नजिकै रहेछ सबैले गइहाल्छु नि तिमी यस्ता चाडमा किन दुःख पाउँछौ यसो बाटो खर्च त गयो पर्दैन होइन मैले राख्नु राख्नु यसो राख्नु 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 केही छैन हामी जागिरे भइसकेका छौँ बाबुलाई कति दुःख दिनुहोस् हुन्छ नि त बाबु सुत म पनि सुत्छु र सुत म बिहानै सबैले उठ्नु पर्ने ढोका खुल्लै छ त मैले वा होइन कहाँ जानु हो टोइलेट पो जानु हो कि टोइलेटमा त हुनु न होइन मैले वा ए लासिलो त छैन त ब्याग पनि छैन बुढा हिँडे जस्तो छ यस्तो मध्य पुसको जाडो यसो सोध्नु भएको भए म दिइहाल्थेँ नि यो जाबो सिरक माइलोबाको बानी कहिले सोधेन यही एउटाले मलाई माइलोबादेखि माथि के भन्नु हेलो बाबु म माइली आमा मैले आमा बाबु तिमीले यो जाडोमा पठाइदिएको सिरक साह्रै न्यानो रहेछ सिरक ओढ्दै पछि तिमीलाई सम्झने भयौँ तिमीलाई धेरै धेरै आशीर्वाद छ सिरक ओढ्दै पछि तिमीलाई सम्झने भयौँ तिमीलाई धेरै धेरै आशीर्वाद छ तिमीलाई धेरै धेरै आशीर्वाद छ तिमीलाई धेरै धेरै आशीर्वाद छ आशीर्वाद छ